Greetings once again, my dear brothers and sisters, and whoever is hearing this session. यहाँ जतिजनाले फेरि पनि तपाईहरु यो हेरिराख्नु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरु सबैलाई मेरो जय मसीह छ। I am missionary evangelist Tony Abram, and I'm here with my translator, Pastor Kisan. म एउटा मिशनरी टोनी अब्राहम हुँ र यहाँ मसँग उद्धार गर्ने मेरो साथी पास्टर किशन चौधरी हुनुहुन्छ। And this is my 22nd session with you, and I've enjoyed every one. र यो मेरो चाहिँ 22औं कक्षा हो तपाईहरुको बीचमा र म चाहिँ तपाईहरुलाई यसरी बताउन पाएकोमा धेरै खुसी छु। I think the people of Nepal are wonderful people, and I believe God to bless your nation. र मलाई लाग्छ साच्चै नै नेपालका मानिसहरु एकदमै असल छन् र परमेश्वरले तपाईहरुको देशलाई तपाईहरुलाई आशीष गर्दै हुनुहुन्छ। In my preceding session, I remind you of a few statements about evangelism. मैले गएको कक्षाहरुमा तपाईहरुलाई केही भनाइहरु चाहिँ राख्दै आइरहेको छु। But let me go over one more time about what we need to do when we are in class. र हामीले के गरिरहेका छौं हाम्रो क्लासको लागि के महत्त्वपूर्ण छ त्यो कुरा एकचोटी अझै म तपाईहरुको बीचमा राख्न गइराखेको छु। And not only when we're in class, but when we're in church or whenever we hear the word of God. र क्लासमा मात्र होइन हाम्रो मण्डलीमा हामी जहाँ जहाँ परमेश्वरको वचन सुन्छौं ती सबै ठाउँमा यो कुरा गर्न आवश्यक छ। And you can repeat it today one more time with me. र आज एक पटक अझै तपाईहरु मसँग यो कुराहरु दोहोर्याउनुहोस्। Father in heaven, give me ears to hear the word of God. स्वर्गमा बस्नुहुने पिता मलाई सुन्नको लागि कान दिनुहोस्। Father, give me a mind to understand the word of God. प्रभु मलाई त्यो समझ शक्ति दिनुहोस् जसले तपाईको वचनलाई बुझ्न सकोस्। Give me a heart to believe the word of God. प्रभु मलाई त्यो हृदय दिनुहोस् जसले तपाईको वचनलाई विश्वास गर्न सकोस्। And give me a mouth to speak the word of God. मलाई त्यो मुख दिनुहोस् जसले तपाईको वचनलाई बोल्न सकोस्। And if you do that and let God work in you, there's no telling how God can use you. र जब तपाईले यो कुरालाई गर्नुहुन्छ आफ्नो जीवनमा साच्चै नै परमेश्वरले तपाईको चाहिँ अचम्म प्रकारले काम गर्नुहुनेछ। I believe these sessions, the word has fallen on good ground. र यो कक्षामा चाहिँ म तपाईहरुको बीचमा के राख्न गएको छु परमेश्वरको वचन चाहिँ जमिनमा छरिएको छ। And that it's going to bring forth much fruit. र यसले चाहिँ धेरै फलहरु फल्न गइराखेको छ। And I have chosen in this session to share with you a corn of wheat. र आज यो कक्षामा चाहिँ म तपाईहरुको बीचमा चाहिँ गहुँको दानाको विषयमा चाहिँ बोल्न गइराखेको छु। You know, many times Jesus likened us or our faith to something very small. किनभने धेरै पटक येशूले पनि भन्नुभएको छ हामीहरुको विश्वास चाहिँ रायोको दाना बराबरको कुरा गर्नुभएको छ। You remember how he talked about our faith being like the size of a seed of mustard seed, very small. र उहाँ येशूले भन्नुभएको छ कि तिमीहरुको विश्वास चाहिँ एउटा रायोको दाना बराबर भए पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। And yet with mustard seed we can remove mountains. र उहाँले भन्नुभएको छ तिमीहरुमा त्यो रायो दानाबाट विश्वास भए पनि तिमीहरुले पहाड जस्तो समस्यालाई हटाउन सक्नेछौ। But here we're going to look what Jesus said about a kernel, one little kernel of wheat. यहाँ चाहिँ येशू प्रभुले चाहिँ एउटा सानो गहुँको दानाको विषयमा कुरा गर्नुहुन्छ। If you have your Bibles, turn with us to John the 12th chapter, the 24th verse. यदि तपाईसँग बाइबल धर्मशास्त्र छ भने यूहन्नाको सुसमाचार 12 अध्यायको 24 पद पल्टाउनु होला। And here Jesus says, "Truly, truly, I say to you, except a corn of wheat fall on the ground and die, it lives alone. But if it dies, it brings forth much fruit." यहाँ प्रभु येशूले भन्नुहुन्छ साच्चै म तिमीहरुलाई भन्दछु
गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। Pastor Gasson, read the next two verses. म अब तपाईहरुको बीचमा 24, 25 र 26 पद पनि पढिदिनेछु। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। Now, Jesus is showing how that with one kernel of wheat, unless it's planted in the ground, it cannot bear fruit. येशू प्रभुले यहाँ भन्दै हुनुहुन्छ, एउटा गहुँको दाना जबसम्म माटोमा पर्दैन र मर्दैन तबसम्म त्यसले धेरै फलहरू फलाउन सक्दैन। In the natural, you take a kernel of wheat and you make bread, or you can even eat and chew it up, and that's all. It's finished. किनभने उसरी सामान्यतया पनि तपाईले गहुँको दाना एउटा लिनुहुन्छ भने मुखमा हाल्नुहुन्छ, चबाउनुहुन्छ भने त्यो सिद्धिहाल्छ त्यतिकैमा। But if you take that kernel of wheat and put it in the ground, something happens. तर त्यसलाई त्यस्तो नगरेर तपाईले त्यसलाई जमिन मुनि गाड्नुहुन्छ भने त्यहाँ केही न केही त्यहाँ हुन्छ। Now, you cannot see it because it's buried in the ground. त्यो जमिन भित्र भएको कारणले गर्दा तपाई आँखाले देख्न त हुन्न त्यहाँ के भइराछ भनेर। But certain chemical things happen in the ground. तर जमिन भित्र केही रासायनिक प्रक्रियाहरू त्यहाँ हुन्छ भित्र। The Bible refers to our lives should be hid in Christ. त्यसैले गर्दा बाइबल धर्मशास्त्रले भन्छ कि हामीहरूको जीवन पनि ख्रीष्टमा हुनुपर्छ। Well, when you take a kernel of wheat and put it in the ground, it is hidden. जब हामी एउटा गहुँको दानालाई जमिन भित्र हाल्छौं त्यति बेला त्यो चाहिँ भित्र कुहिन्छ। Now, there are 5 things that happen for the kernel of wheat that I believe, as our life is hid in Christ, happens to us. जसरी गहुँको दाना जमिनमा राखेपछि 5 वटा कुराहरू त्यहाँ गहुँको दानालाई हुन्छ, त्यसरी नै हामी पनि ख्रीष्टमा भएकालाई 5 वटा कुरा हाम्रो जीवनमा पनि हुन्छन्। So when the kernel of wheat is in the ground, the first thing that happens, it was hard, but there in the ground it becomes soft. किनभने गहुँको दाना सारो हुन्छ र जब यसलाई जमिन भित्र राखिन्छ त्यो जमिन भित्र चाहिँ यो चाहिँ नरम भएर जान्छ। यो पहिलो काम हुन्छ। It's like when we first come to Christ, we may have been hard, but as our lives are buried or hidden in Christ, we begin to soften. किनभने यो हाम्रो लागि पनि यस्तै हुन्छ। जब हामी ख्रीष्टलाई विश्वास गरेका हुँदैनौं तबसम्म हामीहरूको जीवन कठोर हुन्छ, हाम्रो हृदय कठोर हुन्छ। जब हामी ख्रीष्टमा लुकाइन्छौं अनि हामीहरू पनि नरम हुँदै जान्छौं। Instead of hating our enemies, we start loving our enemies and praying for them. किनभने हामीले चाहिँ आफ्नो शत्रुहरूलाई घृणा गर्नु, आक्रमण गर्नुको साटो तिनीहरूलाई हामी प्रेम गर्न थाल्छौं, तिनीहरूको लागि प्रार्थना गर्न थाल्छौं। And instead of being angry and mean all the time, a softness comes into our life. हामीले अरूलाई प्रति रिसाउने, डाही हुनुको साटो हामी भित्र नरम हुँदै गइरहेका हुन्छौं। And as it softens, people can see the love of God in our lives. जब हामी भित्रबाट नरम हुँदै जान्छौं अनि मानिसहरूले हाम्रो जीवनमा परमेश्वरको प्रेमलाई देख्न सक्छन्। So if you're willing to yield yourself to Christ, your life will become more filled with his love. किनभने यदि तपाईले आफैलाई एउटा नरम हुनको लागि छान्नुहुन्छ र बनाउनुहुन्छ भने परमेश्वरको अगाडि तपाईको जीवन अझै सुन्दर बन्दै जान्छ। And the Bible says, by this shall all men know you are my disciples, because you love one for another. प्रभु येशूले भन्नुभएको छ तिमीहरूले एकले अर्कालाई प्रेम गरेकै कारणले गर्दा मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनेर। That little grain of corn or wheat in the ground softens, just like the tears of repentance softens our lives. गहुँको दाना जमिन मुनि राख्दाखेरि त्यो नरम भए जस्तै हामी पश्चाताप गर्दै आँसु झार्दै आफैलाई नरम पारेका हुन्छौं।
I remember when I first came to Christ, I had been very hard as a young man. म आफ्नो जीवनलाई सम्झिन्छु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि मेरो जीवन जवानी अवस्थामा एकदमै कठोर कडा प्रकारको थियो। I was in my last year of high school. म त्यति बेला मेरो हाई स्कुलको अन्तिम समयमा थिएँ। I was almost 18 years old. म त्यति बेला लगभग 18 वर्षको भइसकेको थिएँ। And I had reputation in a big school to be the hardest man, young man. त्यति बेला हामीहरूको स्कुलमा चाहिँ म चाहिँ एउटा कठोर प्रकारका मान्छे हुँ भनेर मान्छेले मलाई चिन्थे त्यसरी। And I remember in English class how my teacher was almost afraid of me because I always caused problems. किनभने मेरो अंग्रेजी पढाउने सर शिक्षक चाहिँ मसँग डराउँथे किनभने म जहिले पनि त्यहाँ कक्षामा समस्याहरू ल्याइदिने काम गर्थे। But when I came to Jesus, my life began to change. तर जब म येशू ख्रीष्टलाई विश्वास गरे मेरो जीवन चाहिँ परिवर्तन हुन थाल्यो। The hardness became softer. मेरो त्यो कठोरपना चाहिँ नरम हुँदै गयो। And I remember one day we were taking an examination and I was writing there, answering the questions. एक दिन चाहिँ परीक्षामा चाहिँ म परीक्षा दिइरहेको थिएँ, लेखिरहेको थिएँ। And I didn't know, but my teacher came and walked behind me and was standing there. मलाई थाहा छैन मेरो शिक्षक पछाडि आएर मेरो पछाडि उभिराख्नु भएको रहेछ। She was just looking at me. उनले चाहिँ मलाई हेरिराख्नु भएको रहेछ। And I didn't know that. मलाई त्यो थाहा छैन। And all of a sudden she said, "Tony, what have you done?" र अचानक प्रकारले उनले भन्नु, "टनी, तिमीले के गर्यौ?" भनेर उहाँले भन्नुभयो। And I looked at her, "Teacher, I didn't do anything. I'm not cheating. I'm not doing nothing." र मैले एकदम डराएको, "म्याडम मैले केही पनि गरेको छैन, म त केवल लेखिरहेको छु, चिटिङ गरेको छैन" भने। She says, "You changed so much. What's happened to you?" उहाँले भन्नुभयो, "तिमी त धेरै बदलेका रहेछौ, के भयो तिमीलाई?" भनेर उहाँले भन्नुभयो। And I thought for a moment, I said, maybe because I gave my heart to Jesus. मैले एकछिन सोचेर मैले मनमा नै भने सायद मैले आफ्नो जीवन येशूलाई दिएको कारणले होला भनेर। She raised her hands and said, "Thank you, Lord. Praise the Lord." उनले आफ्नो हात माथि राखेर प्रभु तपाईलाई धन्यवाद भनेर उनले परमेश्वरलाई धन्यवाद दिन्। And that's unusual in a public school. यो चाहिँ एउटा धेरै मान्छेहरू पढ्ने स्कुलमा यसरी गरेको चाहिँ एउटा अस्वाभाविक पनि देखिन्छ। So you see, when I had those tears of repentance, it took my hardness and began to soften it like the kernel of wheat in the ground. आँसुको साथमा गरेको पश्चातापले मेरो कठोर जीवनलाई नरम बनाउँदै लग्यो, जसरी एउटा गहुँको दाना जमिनमा गाडेपछि त्यो नरम भएर जान्छ। And then the second thing that happens in the ground, the starch turns to sugar. अनि त्यहाँ जमिनभित्र अर्को परिवर्तन के हुन्छ भने बिस्तारै बिस्तारै त्यो त्यसमा चाहिँ चिनीपनाहरू देखा पर्न थाल्छ। 2 Corinthians 5:17 says, "Therefore, if anyone be in Christ, he is a new person. Old things passed away, all things become new." दोस्रो कोरिन्थी 5:17मा यसरी भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। So what happens? That starch turns to sugar and we are sweeter in our life. किनभने त्यो के हुन्छ जब त्यो गहुँको दाना बदलिँदै चिनीमा रूपमा बदलिँदै जान्छ, यसरी नै हामीहरूको जीवन पनि स्वादिष्ट र गुलियो हुँदै जान्छ। How do we become a sweeter or a nicer person? How? कसरी हामी चाहिँ एउटा सुन्दर मान्छे, एउटा मनपर्ने मान्छे बन्दै जान्छौँ त? How? Because God shows us his love for us. किनभने परमेश्वरले तपाईँ र मलाई उहाँको प्रेम देखाउनुहुन्छ। And because he shows his love to us, we respond by showing our love for him. किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको छ र त्यो प्रेमको प्रतिक्रिया हामी प्रतिक्रिया स्वरूप हामीले पनि प्रेम उहाँलाई गरिरहेका हुन्छौँ। Look what Jude said in the first chapter, the 21st verse. यहूदाको पत्र तपाईले हेर्नुहोस्, त्यहाँ चाहिँ 24 पदमा के भन्नुहुन्छ उहाँले? Keep yourself in the love of God,
looking for the mercy of the Lord Jesus Christ unto eternal life. Which verse? Jude, first chapter, 21 verse. 21 पद, यहुदा 21 पदलाई पढिदिनेछु म। यहाँ लेखेको छ, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। The kernel of wheat, the starch turns to sugar. God shows his love to us and we become sweeter. जसरी एउटा गहुँको दाना बिस्तारै चिनीको रूपमा परिणत हुँदै जान्छ, त्यसरी नै परमेश्वरले हामीहरूको जीवनलाई अरूको लागि मन पर्ने राम्रो असल बनाउँदै जानुहुन्छ। God shows his love to us, we show our love to God. परमेश्वरले हामीलाई प्रेम गर्नको लागि छान्नुभयो र उहाँले प्रेम गरेकै कारणले हामीहरूको जीवन पनि उहाँलाई प्रेम गर्ने हुन थाल्छ। And the Bible said, as we read in Jude, keep yourself in the love of God. र यहाँ चाहिँ बाइबल धर्मशास्त्रले भन्छ, जो हामीले यहुदाको पत्रमा पढ्यौं, यो प्रेमलाई चाहिँ तिमीहरूले राख, समातेर राख भनेर भनिएको छ। You know, I've seen some Christians that are never happy. They seem to be mean all the time. कुनै कुनै क्रिस्चियन विश्वासीलाई मैले देखेको छु, कहिल्यै पनि खुसी हुँदैन, जहिले पनि निराश भइरहेका हुन्छन्। Can you imagine witnessing to somebody and saying, "Do you love Jesus?" No. कतिपल्ट तपाईँले यसो सोध्नुहुन्छ, तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ भने गर्दैन भन्छ। You should have a smile on your face and say, "Yes." Do you love Jesus? तर जब तपाईँले मान्छेलाई भन्छ, एकदमै मुस्कुराउँदै भन्नुपर्छ कि तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ? हो, म प्रेम गर्छु भनेर। Or you see somebody and you're saying hello to them. Hello. Or hello there. कसैलाई तपाईँले भन्नुहुन्छ, ओहो के छ हेलो भनेर भनेपछि हेलो भनेर उसले छोड्दिन्छ त्यतिकै। No, you want to be friendly, and God's people should show the love of God. किनभने तपाईँ परमेश्वरको मानिसहरू भएको कारणले गर्दा मानिसहरूसँग एउटा प्रेमपूर्वक राम्रो बोलीमा बोल्नुपर्ने हुन्छ। And then that kernel of wheat buried in the ground does the third thing. र त्यसपछि तेस्रो कुरा, त्यो जमिनमा मुनि त्यो बिउलाई के हुन्छ भने Under the ground, it begins to expand and open up. त्यसपछि त्यो बिउ चाहिँ जमिनभित्र चाहिँ बढ्न थाल्छ र बाहिर निस्किन थाल्छ। Now it's open to the minerals and nourishment from the earth to make it grow. त्यसपछि त्यसमा चाहिँ त्यो मिनरलहरू देखा पर्न थाल्छ र त्यो चाहिँ जमिनबाट बाहिर निस्किन थाल्छ। And we must open and receive the word of God that builds us up in the holy faith. त्यसैले गर्दा हामी पनि आफैले आफैलाई खोल्नुपर्छ ताकि हामी परमेश्वरको वचनलाई स्वीकार गर्न सकौं। In Luke, the 8th chapter, the 15th verse. Luke 8 को 15 मा, but on the good ground are they which are honest, good heart, having heard the word, keep it, and bring forth fruit with patience. यहाँ लुका 8 को 15 तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। So we should have a life open to the word of God and open to the leading of the Holy Spirit. त्यसैले गर्दा हामीले हाम्रो जीवनलाई हाम्रो हृदयलाई खोल्नुपर्छ परमेश्वरको वचन ग्रहण गर्नलाई र पवित्र आत्मालाई हामीलाई चलाउनलाई दिनुपर्छ। Remember in Romans, as many as are led by the Spirit, they are the children of God. किनभने यो कुरा कहिले नबिर्सिनुहोस्, जो चाहिँ रोमीको पत्रमा लेखेको जो पवित्र आत्मा डोर्याएका हुन् तिनीहरू मात्र परमेश्वरको सन्तान हुन्, होइन भने तिनीहरू होइनन्। And God wants to lead our lives, but we have to be open to his will. परमेश्वरले हाम्रो जीवनलाई डोर्याउन चाहनुहुन्छ तर त्यसको लागि हामी खुला हुनुपर्छ, तयार हुनुपर्छ। Too many believers want to do things their way, not God's way. धेरै विश्वासीहरूले चाहिँ आफ्नो जीवनलाई आफ्नै तरिकाले चलाउन चाहन्छन्, परमेश्वरको तरिकाले चलाउन चाहँदैनन् तिनीहरू। I have met Christians, believers, who have gone from one pastor to another and asked them about the will of God.
मैले धेरै यस्ता विश्वासीहरू पनि देखेका छौँ, एक पास्टरबाट अर्को पास्टर अर्को मण्डलीमा धाइरहेका हुन्छन् परमेश्वरको इच्छा के हो भनेर जान्नको लागि। And they won't accept anyone until they find someone that goes along with what they want rather than what God wants. र तिनीहरू चाहिँ कुनै पनि पास्टरसँग सहमति हुँदैन जबसम्म कुनै पास्टरले तिनीहरूको इच्छा अनुसारको कुरा गरेन भने उनीहरू सहमति हुँदैन, परमेश्वरको इच्छालाई उनीहरू चाहँदैनन्। And if you've been watching or hearing the lessons, I have emphasized that the will of God for your life is God's word. र यदि तपाईँ यो वचन सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई यही कुरा जोड दिएर भन्न चाहन्छु, तपाईँको जीवनको इच्छा चाहिँ परमेश्वरको जीवित वचन नै हो। And the Lord wants to give us direction. He orders our footsteps, the Bible says. किनभने हामीलाई चाहिँ परमेश्वरमा बढ्नको लागि परमेश्वरले चाहिँ वचनको पानी हामीमा खन्याउनुहुन्छ ताकि हामी बढौँ भनेर। Okay, so first the kernel of wheat is planted in the ground. First, the kernel of wheat is पहिलो कुरा planted. चाहिँ जमिन मुनि गाडिन्छ। The first thing it does, it softens. Second thing, the starch turns to sugar. पहिलो कुरा चाहिँ यो चाहिँ नरम हुन्छ, बिउ नरम हुन्छ जमिन मुनि, त्यसपछि चाहिँ यसले चिनी उत्पादन गर्न थाल्छ। The third thing, it opens under the ground. त्यसपछि तेस्रो कुरा यो जमिन मुनिबाट निस्किन थाल्छ, खुल्न थाल्छ। And then the fourth thing, under the ground, where no one sees it, it gives. र चौथो कुरा जमिन मुनि उसले जे कुरा दिन्छ त्यो कुरा अरूले देख्न सक्दैन। It begins to push a little green twig out of the ground towards the sky. त्यसपछि उसबाट जमिनबाट एउटा सानो टुसा चाहिँ बाहिर निकाल्न थाल्छ। If your life is going to be buried in Christ, you also have to have a life of giving. यदि तपाईँ येशू ख्रीष्टसँगै गाडिनु भएको छ भने तपाईँ पनि दिने जीवन जिउन थाल्नुहुन्छ। Oh yes, we give our tithes and offerings, but give also what God has given you. तपाईले हो यो कुरा साँचो हो, तपाईले आफ्नो दशमांश भेटी दिनुहुन्छ, तर यसको साथसाथै परमेश्वरले तपाईलाई जे दिनु भएको छ त्यो पनि तपाईले दिनुहुन्छ। In one of my lessons, I talked about Peter and John going to the temple and giving to the beggar. र एउटा मैले कक्षामा तपाईहरुलाई बताएको थिएँ, पत्रुस र यूहन्ना मन्दिरमा जाँदै गर्दा एउटा भिखारीलाई के कुरा दिएको थिए त्यही त्यसरी नै हामीले दिनुपर्छ। They gave faith, they gave the word, they gave the name, they gave the right hand of fellowship. किनभने तिनीहरूले त्यो भिखारीलाई चाहिँ येशूको नाम दिए, वचन दिए, आफ्नो विश्वास दिएका थिए र त्यो अधिकार दिएका थिए। And if your life is hidden in Christ, if you are buried with him, you will also give like this kernel of wheat will give a twig. यदि तपाईको जीवन चाहिँ ख्रीष्टमा लुकाइएको छ, ख्रीष्टमा तपाई मर्नु भएको छ भने जसरी एउटा गहुँको दानाले टुसालाई दिन्छ त्यसरी नै तपाईले पनि अरु जनालाई अरु व्यक्तिलाई दिने कुरामा तयार हुनुहुन्छ। And the more that kernel of wheat gives, the more it grows. जति जति जमिन मुनिबाट बिउले चाहिँ त्यो टुसालाई माथि धकेल्छ त्यो अझै माथि माथि बढ्दै बढ्दै जान्छ। Because it sends little roots out in under the ground, tiny roots where it grabs strength to be able to push upwards. र त्यो माथिको बोटलाई बलियो बनाउनको लागि त्यो बिउको वरिपरि चाहिँ जराहरू निस्किन थाल्छन् ताकि त्यो बलियो गरी खडा रहोस् भनेर। You remember in Luke's Gospel, the 21st chapter, the 3rd verse, where the poor woman, widow came, and it says there in the 3rd verse of the 21st chapter, verse 3, he said to the disciples, "Of a truth I say to you, that this poor woman, widow, has given more than all the rest." किनभने लुकाको सुसमाचार 21 को 3 मा प्रभु येशूले एउटा विधवाको बारेमा यसरी भन्नुहुन्छ, तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु यस गरिब विधवाले अरु सबैले भन्दा बढी चढाएकी छे भनेर। Here all these rich Pharisees were dropping gold and silver
in there. But here's this poor woman with 2 little mites. Drop that in, and Jesus said she gave more. यहाँ किनभने हामी देख्छौँ त्यहाँ सदुसी फरिसीहरूले चाहिँ एकदमै सुन चाँदी बहुमूल्य पैसाहरू चढाइरहेका थिए, तर यो गरिब विधवाले 2 पैसा मात्र, तामाको 2 पैसा मात्र चढाएकी थिए, तर प्रभुले भन्नुहुन्छ यसले बढी चढाइ भनेर। It isn't how much, it's what you have, you give. किनभने कति धेरै भन्ने होइन, तपाईसँग जे छ त्यो कुरा तपाईले दिनुपर्ने हुन्छ। I remember my wife and I were in Chile, South America, many years ago. धेरै वर्ष अगाडि मेरो श्रीमती र म दक्षिण अमेरिकाको एउटा चिली भन्ने ठाउँमा थियौं। And we had given all our money away for the crusade and to help the people there. र हामीले हामीसँग भएको सबै पैसाहरू क्रुसेडमा लगानी गरिसकेका थियौं, त्यहाँ आवश्यक कुराहरूमा खर्च गरिसकेका थियौं। And here there was one bill we did not pay that we owed for printing for the crusade of $45. र अर्को एउटा कार्यक्रमको चाहिँ एउटा बिल हामीले दिन सकेनौं, जो चाहिँ लगभग $45 जति थियो त्यो दिनको लागि। And I said, Marge, what are we going to do? She says, all we can do is pray. र अब त्यो कसरी दिने हामीलाई थाहा थिएन। अब के गर्ने भन्दाखेरि हामी ल ठिकै छ प्रार्थना गरौँ भने त्यसको लागि। And I thought, here we are 8,000 kilometers from our home and we have no money. हामी यहाँ आफ्नो घरदेखि लगभग 8,000 किलोमिटर टाढा छौं र अब हामीसँग पैसा छैन त्यहाँ। And here we have this bill yet for $45 American. अब त्यहाँ चाहिँ फेरि हामीले तिर्नुपर्ने बिल पनि छ, 45 अमेरिकी डलर तिर्नुपर्ने थियो त्यहाँ। And being Christians, we have to pay. हामी एउटा क्रिस्चियन भएको कारण नाताले पनि हामी त्यो तिर्नै पर्ने हुन्छ। It would be a poor testimony for us if we would leave without paying the bill. यदि हामीले त्यहाँ नतिरिकन हामी हिड्यौं भने यसले चाहिँ गवाही बिगार्छ। So we prayed. And here we are in the capital city with 2 million people there. हामी यहाँ प्रार्थना गर्यौं र जुन सहरमा हामी थियौं त्यो चाहिँ एउटा राजधानी थियो र त्यहाँ झन्डै झन्डै 20 लाख मान्छेहरू थिए। And here's a knock on the door where we were staying with this family. र हामी एउटा घरमा गयौं, त्यहाँ एउटा जुन परिवार बस्थ्यो त्यहाँ हामीले ढोका ढकढक्यायौं। And it was the postman with a letter. त्यहाँ चाहिँ एउटा हाम्रो ढोका ढकढक्याएर एउटा मान्छे आएर त्यो चाहिँ पोस्टम्यान थियो। And they gave it to the woman of the house and she gave it to us. त्यो मान्छेले चाहिँ त्यो घरको आइमाईलाई दियो त्यो पत्र र त्यसले फेरि हामीलाई दियो। And here's what it said on the letter. र त्यो पत्रमा के लेखेको थियो भने, now the letter was from Miami, Florida, more than 7,000 kilometers from where we were. हामी जहाँ थियौं त्यहाँबाट फ्लोरिडाबाट आएको थियो, लगभग 700 किलोमिटर टाढाबाट त्यो आएको थियो। A little, we opened it up and we found in that envelope $50. र जब हामीले त्यो पत्र खोल्यौं त्यो भित्र $50 अमेरिकी डलर रहेछ त्यो भित्र। And here's what they wrote. र त्यसमा यिनीहरूले यसरी लेखेको रहेछ, 2 days ago we were having prayer meeting and a prophecy came that Tony and Marge Abram are in Chile and they need money. र हामी 2 दिन अगाडि प्रार्थना गरिरहेका थियौं र त्यति बेला हाम्रो अगाडि एउटा भविष्यवाणी भयो र टोनी अब्राहम र उहाँको श्रीमती क्रुसेडमा हुनुहुन्छ, उनीहरूलाई पैसाको खाँचो छ, दिनको लागि हामीलाई भविष्यवाणी भयो। And they took an offering and they received $50 in the offering. र त्यसपछि उनीहरूले भेडी संकलन गरेर $50 उनीहरूले संकलन गरेर छन्। But they didn't know where we were except we were in Chile and we were in a capital city of 2 million people. र तिनीहरूलाई हामी कहाँ छौं भन्ने कुरा थाहा थिएन, किनभने हामी त्यहाँ सदरमुकाम हामी चाहिँ चिल्लीमा थियौं र त्यहाँ एउटा परिवार बसिराखेका थियौं। Now remember, we prayed, God, we got to pay this bill. किनभने हामीले प्रार्थना गरेका थियौं कि त्यो बिल हामी बुझाउन सकौं भनेर। And on the envelope they wrote, Evangelist Tony Abram, Santiago, Chile. And that's all.
र त्यो पत्रमा हामीले के देख्यौँ भने टोनी अब्राहम लेखेको थियो र हामी जुन ठाउँमा थियो त्यो ठाउँको नाम लेखेको थियो। And when it arrived in Santiago, Chile, how did they know who and where we were? अब हामी यहाँ बसिराखेका छौँ, उनीहरूले ठाउँको नाम मात्र लेखे, देशको नाम मात्र लेखे, कसरी तिनीहरूले हामी कहाँ आएर पुर्याउन सक्यो, कसरी थाहा पायो त्यो कुरा? But God knew. God knows where we are all the time. तर परमेश्वरलाई थाहा छ हामी कहाँ छौँ, कहाँ हुन्छौँ, जहिले पनि उहाँलाई थाहा हुन्छ। And evidently there was some worker that knew our name and where we were. र त्यहाँ काम गर्ने मान्छेले अचानक त्यो थाहा पायो कि हामी कहाँ छौँ भन्ने कुरा थाहा पायो त्यसले। And here we had given, and here God gives from so far away. र हामी धेरै टाढा पनि परमेश्वरद्वारा आएको त्यो उपहारलाई प्राप्त गर्न सक्यौँ। And we paid the bill for $45, and we had $5 left. And Marge said to me, my wife, now we have $5 to give to the church, our tithe. र अब हामीले त्यो $50 पाएपछि $45 हामीले त्यहाँ बिल बुझायौँ र $5 जो बचेको थियो त्यो चाहिँ मण्डलीलाई हामीले चाहिँ भेटीको रूपमा दियौँ। Oh, so our God, He knows where we are, what we are, and what we need. के अरे परमेश्वरलाई जहिले पनि हामी कहाँ छौँ, हामीलाई के कुरा खाँचो छ, कस्तो आवश्यकता छ त्यो उहाँलाई थाहा हुन्छ। And He wants us to have a life of giving. र उहाँले हामीहरूको यस्तो जीवन जिएको चाहनुहुन्छ जो जीवन हामीले अरूलाई दिन सकौँ। If you will be a true disciple, then you should have a life of giving. यदि तपाईँ साँचो चेला, साँचो विश्वासी भएर जिउन चाहनुहुन्छ भने तपाईको जीवन अरूलाई दिनै हुनुपर्छ। And then the fifth thing that happens to the corn of wheat. र पाँचौं कुरा अब त्यो बिउलाई के हुन्छ भने त्यो म बताउन चाहन्छु। After it softens, after its starch turns to sugar, अब यो चाहिँ जस्तै माथि माथि बढ्न थाल्छ, after it starts to give, जब यसले दिन थालिसकेपछि then it brings forth fruit. त्यसपछि यसले अन्त्यमा के गर्छ, धेरै फलहरू फलाउन थाल्छ। In Galatians 5:22, it says, but the fruit of the Spirit is love, joy, peace, long-suffering, gentleness, goodness, faith. किनभने गलाती 5:22-23 आत्माका फलहरूको बारेमा यहाँ भनिएको छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। And in the 23rd verse, Brother Kishan, read it. र 23 पदमा नम्रता, संयम यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। And then I like in Psalms, the first chapter, the 3rd verse. Psalms 1, the 3rd verse. And he shall be like a tree planted by the rivers of water, that bringeth forth his fruit in his season, his leaf will not wither, and whatsoever he does will prosper. र यहाँ भजन सङ्ग्रह नम्बर 1 को 3 पदमा यहाँ यसरी लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। So I say in conclusion, we must be willing to be like a corn of wheat. त्यसैले गर्दा म तपाईहरुलाई अन्तमा यही भन्न चाहन्छु, हामी एउटा गहुँको दाना जस्तै हुनुपर्छ। And have our life hid in Christ, that the world can see Jesus living in us, and let our light shine. किनभने हामीहरूको जीवन ख्रीष्टमा लुकाइएको छ र जब हामी यसरी रहन्छौँ, जिउँछौँ र हामीमा ख्रीष्ट चम्किन थाल्नुहुन्छ र मानिसहरूले हामीलाई देख्नेछन्। Now I hurry through that because I want to share just something else with you. र अब म अलिकति अर्को कुरा पनि तपाईहरुलाई बताउन चाहन्छु। Because all through these sessions we have been talking about our relationship with God and God with us. र अहिलेसम्म यो कक्षाभरि नै हामीले चाहिँ परमेश्वर र हाम्रो बीचको सम्बन्धको बारेमा हामीले कुरा गरिरहेका छौं। And I have before me a list I made of divine gifts God has given you to help you live and evangelize.
र अर्को मसँग केही लिस्टहरू छ जहाँ चाहिँ परमेश्वरले दिने वरदानहरूको बारेमा छ जो म तपाईँहरूको सेवकाईको लागि तपाईँको व्यक्तिगत जिल्ला चाहिन्छ त्यो म पढ्न चाहन्छु। Number one, the greatest gift, of course, is the person of Jesus Christ. तपाईँ र मलाई दिनुभएको वरदानमा सबैभन्दा मुख्य वरदान येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँ र मलाई दिनुभएको छ। That is the greatest gift when we receive him, Jesus. र हामीले पाएको हामीले पाउने सबैभन्दा ठुलो वरदान चाहिँ येशू प्रभु नै हुनुहुन्छ हाम्रो लागि। The world doesn't know this gift, but we need to tell the world about this gift. संसारलाई यो ठुलो वरदानको बारेमा उपहारको बारेमा थाहा छैन, तर तपाईँ र मैले यो वरदानको बारेमा संसारलाई बताउनु पर्ने हुन्छ। Christianity is not a religion, it is a life. किनभने यो विश्वासी क्रिस्चियनिटी चाहिँ यो कुनै धर्म होइन, यो त एउटा जीवन हो। That's why the Bible says, he that has the Son of God has life. किनभने बाइबलले भन्दछ जससँग ख्रीष्ट हुनुहुन्छ तिनीहरुसँग जीवन छ भनेर। And I like what Paul said, that Jesus Christ is an unspeakable gift to us. र यहाँ चाहिँ पावलले आफ्नो धर्मशास्त्रमा उहाँले भन्नुहुन्छ कि येशू प्रभु चाहिँ हाम्रो लागि कल्पना नै गर्न नसकिने वरदान हुनुहुन्छ। In other words, we cannot explain how wonderful he is. अर्को शब्दमा भन्यो भने येशू ख्रीष्टको बारेमा हामी व्याख्या नै गर्न सक्दैनौँ उहाँ कति महान र असल हुनुहुन्छ भनेर। And the second great gift God has given to us is the gift of the Holy Spirit. अनि दोस्रो महान वरदान परमेश्वरले मण्डलीलाई दिनुभएको चाहिँ उहाँको पवित्र आत्मा नै हो, who lives within us, that makes us the temple of God. र उहाँ हामी भित्र हुनुहुन्छ र उहाँले हामीलाई परमेश्वरको मन्दिर बनाउनु भएको छ। And with the Holy Spirit, he brings the spiritual gifts into us. र त्यो पवित्र आत्माको साथसाथैमा पवित्र आत्माका वरदानहरू पनि उहाँले हामीलाई दिनुहुन्छ। Someone says, can I have all 9 spiritual gifts? कतिले सोध्लान् सायद के मैले त्यो 9वटै वरदानहरू मसँग हुन सक्छ कि सक्दैन भनेर भन्लान्। It's possible, but it's up to the Holy Spirit to do that. Normally we have 1 or 2 gifts. यो सम्भव पनि छ, तपाईसँग हुन सक्छ, यो पवित्र आत्माले नै दिनुहुन्छ, तर सामान्यतया हामीमा 1 या 2वटा वरदानहरू हुने गर्छन्। But I have met lots of Christians who do have a special gift, but they never use it. मैले धेरै यस्ता क्रिस्चियनहरू पनि देखेको छु तिनीहरुसँग धेरै वरदानहरू हुन्छ तर तिनीहरूले प्रयोगमा ल्याएका हुँदैनन्। And of course, the fourth gift I want to tell you about is the gift of salvation that you get to offer to the people. र चौथो वरदान परमेश्वरले तपाईलाई मलाई दिनुभएको चाहिँ त्यो चाहिँ मुक्तिको वरदान हो जो चाहिँ साँच्चै नै हामीले अरूलाई दिनुपर्ने हुन्छ। Just think, if you had millions of dollars or pounds or gold and silver, you could give it to people. Oh, they would be happy, yes. तपाईसँग धेरै सुन चाँदी डलर छ पाउन्ड छ रुपैयाँ छ भने तपाईले मान्छेहरूलाई दियो भने मान्छे खुसी भएर लिन्छन् स्वीकार्छन् चाँडै। But the greatest gift that you can give people is salvation. तर त्यो भन्दा पनि महान वरदान तपाईले मानिसलाई दिन सक्नुहुन्छ त्यो हो उद्धार र मुक्तिको वरदान। Jesus said, what does it profit a man if he gains the whole world and loses his soul? येशू प्रभुले भन्नुभएको छ तिमीले सारा संसारलाई हात पारेर यदि आफ्नो प्राण गुमायो भने तिमीलाई के लाभ हुन्छ भनेर उहाँले भन्नुभयो। Your soul is worth more than the whole world and everything in it. किनभने तपाईको आत्मा संसारका सबै कुरा प्राप्त गर्नु भन्दा पनि ठूलो कुरा हो। And the fifth thing God has given us is eternal life. पाँचौं कुरा परमेश्वरले तपाईलाई मलाई दिनुभएको वरदान यो हो कि अनन्त जीवन हो। The joy of the Lord is ours for eternity. किनभने परमेश्वरको आनन्दले तपाई र मलाई अनन्तताको लागि लान्छ। Salvation is not just for now, it's forever. किनभने उद्धार र मुक्ति चाहिँ अहिलेको लागि मात्र होइन यो त सधैँको लागि हो।
These are all gifts that God has given to us. That's why he wants us to share with others. यी वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यसैले उहाँ चाहनुहुन्छ कि यो वरदानहरू हामीले अरूलाई पनि बाँडौँ भनेर। And then some of us have this gift is a divine call. र कतिसँग यो वरदान हुन्छ जो चाहिँ ईश्वरीय बोलावट हुन्छ। And I believe that all of us are called to serve the Lord. र म यो विश्वास गर्छु हामी जति छौँ हामी सबैलाई परमेश्वरको सेवा गर्नको लागि बोलाइएका हौँ। I'm going to ask Pastor Kisan to read Romans 12, 1 and 2, the 12th chapter, the 1st and 2nd verse. म रोमी 12 को 1 र 2 पदलाई म पढ्न चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। So we come to the Lord and we offer ourselves as a living sacrifice. हामी परमेश्वरको अगाडि आउँछौँ र आफैले हामी उहाँलाई जिउँदो बलिको रूपमा अर्पण गर्छौँ। And that is a divine call from God to us. यो चाहिँ परमेश्वरबाट ईश्वरीय बोलावट तपाईँ र मेरो लागि हो। I'm sorry to say that not every believer does this. म यो कुरा भन्नलाई एकदमै दुखित छु कि सबै विश्वासीहरू यो बोलावटमा बोलाइएका हुँदैनन्। But if you're going to be used of the Lord, you need to offer yourself. यदि तपाईँ परमेश्वरद्वारा तपाईँ चलाइएको प्रयोग गरेको चाहनुहुन्छ भने तपाईँ यो बोलावटमा बोलाइएको हुनुपर्छ। Because number 7, all of God's gifts are good gifts. 7औं नम्बर यही हो कि परमेश्वरले दिने हरेक वरदान असल छन्। Everything comes from God. Every good and perfect gift comes from God the Father. किनभने हाम्रो जीवनमा जे पनि कुराहरू आउँछन् त्यो एकदमै सिद्ध र असल वरदान परमेश्वरबाट मात्र आउँछन्। Read the first chapter of James. तपाईले याकुबको पहिलो अध्यायलाई पढ्नुहोस्। And then finally, God's gifts to the church is the ministries. र अन्तिम कुरा चाहिँ परमेश्वरले मण्डलीलाई चाहिँ सेवकाईको वरदान दिनु भएको छ। Do you know that apostles, prophets, evangelists, pastors, teachers, they are gifts of ministry to the church? किनभने मण्डलीमा जो पास्टर अगुवाहरू छन्, सुसमाचार प्रचारकहरू छन्, प्रेरितहरू छन्, शिक्षकहरू छन्, यी सबै मण्डलीको लागि दिएका वरदान हुन् ताकि सेवा गर्न सकुन् भनेर। And if you're a pastor or a minister, then you are a gift to the church. यदि तपाईँ पास्टर हुनुहुन्छ, सेवक हुनुहुन्छ भने तपाईँ मण्डलीको लागि एउटा वरदान हुनुहुन्छ। Every minister is a gift from God to bless the church. हरेक सेवक सेविकाहरू चाहिँ मण्डलीको लागि वरदान हुन् ताकि मण्डलीलाई आशीषित बनाउन सकुन् भनेर। So that the church may grow and be edified, God gives ministries to the church. ताकि मण्डली चाहिँ बढ्दै जाओस्, सुसज्जित हुँदै जाओस्, किन यो वरदान परमेश्वरले मण्डलीलाई दिनुभएको छ। I'm an evangelist. I'm a gift to the church, but I am doing now the ministry of a teacher. म चाहिँ एउटा सुसमाचार प्रचारक हुँ, म मण्डलीको लागि एउटा वरदान हुँ, तर अहिले चाहिँ म चाहिँ शिक्षकको रूपमा म सिकाइरहेको छु। My main ministry, which is different in what I'm doing now, is an evangelist, but also I'm a gift so I can teach as well on evangelism. मेरो मुख्य सेवकाई भनेको चाहिँ सुसमाचार प्रचार गर्नु हो, तर यसको साथसाथै मलाई शिक्षा सिकाउने वरदान पनि दिएको कारणले गर्दा म यहाँ आज तपाईहरुको बीचमा शिक्षा सिकाउने काम पनि गरिराखेको छु। Let's take these gifts, let's use them. Let our lives be buried with Christ and rise in fullness of the Spirit. आउनुस् हामी सबैजना आफ्ना वरदानहरूलाई परमेश्वरकै लागि महिमाको लागि प्रयोग गरौँ, आफ्नो जीवनलाई गहुँको दाना जस्तै गाडौँ र उहाँको लागि हामी काम लाग्ने मानिसहरू बन्न सकौँ।
Well, we now come to the close of our last session with you at this time. यस समयको लागि हामीहरूको अन्तिम कक्षा सेसनलाई हामी अब यहाँ अन्त्य गर्न गइराखेका छौँ And I hope not too long in the future that we will be able to come again. र मलाई आशा छ आउने दिनमा आउने समयमा हामी फेरि पनि तपाईहरुको बीचमा आउनेछौँ I would love to come to your home and sit with you, drink some tea, and talk about the good things of God. म तपाईहरुको गाउँमा तपाईको घरमा आउन चाहन्छु तपाईसँग चिया खाँदै परमेश्वरको वचनका असल कुराहरु म तपाईलाई बताउन चाहन्छु But if that doesn't happen here on earth, one day we will eat and sit and drink together at the great banquet table in heaven. तर यो कुरा सायद यो पृथ्वीमा अहिले सम्भव होला नहोला तर एक दिन हामी स्वर्गमा एकदमै ठुलो टेबलमा बसेर हामी सबैजना एकसाथ खानेछौँ पिउनेछौँ र रमाउनेछौँ And what a day that will be when we see Jesus. र त्यो दिन कति महान दिन हुनेछ जब हामी येशूलाई प्रत्यक्ष रूपमा देख्नेछौँ I'm looking forward also to see my mother, who passed away some years ago. She was 99 years old. र म मेरी आमालाई पनि म फेरि पनि भेट्न देख्न चाहन्छु जो केही वर्ष अगाडि मात्र प्रभुमा सुत्नुभयो 99 वर्षको हुँदा My father, he died young, so I don't remember him as an old man, but I want to see my father again. मेरो बुवालाई पनि म भेट्न चाहन्छु उहाँ जवान हुँदै बित्नु भएको थियो उहाँको अनुहार वृद्धमा कस्तो थियो मलाई त्यो थाहा छैन But most of all, I want to see Jesus तर त्यो भन्दा पनि मुख्य कुरा म येशूलाई नै हेर्न चाहन्छु and thank him that because of him, I can spend eternity with him. म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँकै कारणले गर्दा म अनन्त जीवनमा प्रवेश गरिरहेको छु And I want to meet, if I don't meet you here, I want to meet you there. म अहिले यहाँ तपाईलाई भेटिराखेको छु र त्यहाँ स्वर्गमा तपाईहरुलाई भेट्ने छु And you come up and say, Brother Tony, I heard you talking with Pastor Kisan. र तपाईले त्यति बेला मलाई भन्नुहुन्छ ब्रदर टोनी तपाईलाई मैले सुने तपाईबाट सुने पास्टर किशनसँग भएर तपाईले कुरा गर्नुभयो मसँग भनेर Maybe I'll ask you, did you like what you heard? र सायद म त्यति बेला सोच्छु होला मैले बोलेका कुराहरु तपाईलाई मन पर्यो भनेर म सोच्छु होला And maybe you will say, yes, I liked it, but maybe you were too long. तपाईले सायद त्यति बेला भन्नु होला ओ मलाई मन त पर्यो तर यो धेरै लामो थियो तपाईले बोलेका कुरा भन्नु होला And you didn't speak the same language. त्यति बेला चाहिँ हामी एउटै भाषा बोल्ने छौं But we're all speak the same language in heaven. अहिले हामी एउटै भाषा नबोले पनि स्वर्गमा एउटै भाषा हामी बोल्ने छौं So God richly bless you. Let me pray this prayer for you. परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशीष गर्नुभएको छ आउनुस् म तपाईहरुको लागि Father, as I stretch forth my hand to my brothers and my sisters in Nepal, प्रभु म आफ्ना हातहरु नेपालमा भएका तपाईका छोराछोरीहरुको लागि उठाउँदछु may the Lord bless you and keep you. प्रभु यिनीहरुलाई तपाई आशीष गर्नुस् र उनीहरुलाई सुरक्षा तपाईले दिनुहोस् May his face shine upon you. तपाईको मुहार उहाँहरुको जीवनमा चम्कोस् प्रभु And may the countenance of God overshadow you and your family every day. प्रभु तपाई परमेश्वरको उपस्थिति उहाँहरुको जीवन उहाँहरुको परिवारमा सधैँभरि बनिरहोस् May you prosper in your spirit, your mind, and in your body. प्रभु तपाईले उहाँहरु एक एकलाई तपाईको आत्मामा तपाईको शरीरमा तपाईको सेवामा फल्दै फुल्दै जानलाई सहायता गर्नुहोस् In Jesus' name, येशू प्रभुको नाममा प्रार्थना चढाउँछौं amen. आमेन And once more, I want to say that we love you, but God loves you more. एक पटक अझै म तपाईलाई भन्न चाहन्छु हामीले तपाईलाई प्रेम गर्छौं तर परमेश्वरले तपाईलाई अझै बढी प्रेम गर्नुहुन्छ Goodbye for now. सबैलाई बाइ Amen. आमेन I'm going to stop the recording.